का एक भर्खरै जहाजले टेकअफ लिने बेलामा धावन मार्गमा स्यालसँग ठोकिएपछि यात्रुहरूको चल्यो रुवावासी। अन्तत हत्या गरेको आरोपमा तीनजना पक्राउ। ट्र्याक्टर दुर्घटनामा घाइते एकजनाको मृत्यु। लमजुङको भोटे ओडारमा दिन दहाडै खुकुरी प्रहार, चारजना पक्राउ। भिजिट भिसामा कडाई, 500 बढी विमानस्थलबाट फिर्ता। आन्दोलन गरेर कोरिया पुगे, 2 वर्षमा कति कमाए, यसबारे सब जानकारी। गृहमन्त्री रवि लामिछानेको मुद्दा बारे सर्वोच्च अदालतले भर्खरै गर्यो यस्तो फैसला। बैतडीका सार्वजनिक स्थलमा धुम्रपान गरे कारवाही हुने। मनसुन सुस्त गतिमा देशभर फैलन अझै 7 दिन लाग्ने। लुक्लामा 10 दिनदेखि हवाई उडान ठप्प, पर्यटक मर्कामा। पहिरोले डुम्रे बेसी सडक, सहर सडक अवरुद्ध। र सरकारको भविष्यबारे चिन्ता गर्नुपर्ने बेला भएको छैन, महासचिव पोखरेल। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो यो नेपाली अनलाइन युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, पाटन नगरपालिका 6 का 45 वर्षे बिरभान सिंह विष्टको हत्याको आरोपमा 3 जना भर्खरै पक्राउ परेका छन्। पक्राउ भनेमा पाटन 6 का 26 वर्षे भागरथी विष्ट, पाटन 1 का 22 वर्षे राजेन्द्र भट्टराई र 23 वर्षे किशोर भट्टराई रहेको प्रहरीले जनाएको छ। भागरथीलाई घरबाटै राजेन्द्र र किशोरीलाई भागिरहेको अवस्थामा डडेलधुराको भत्का डाँडाबाट पक्राउ गरिएको बैतडीका प्रहरी प्रवक्ता प्रहरी वरिष्ठ नायक उपरीक्षक भूपाल थापाले जानकारी दिनुभयो। 3 दिनदेखि बेपत्ता रहेका वीरभानको शव प्लास्टिकले बेरेको अवस्थामा सोमबार दिउँसो पाटन पञ्चेश्वर सडक खण्ड अन्तर्गत घाङकल खोलामा भेटिएको थियो। मृतक विष्ट असार 1 गतेदेखि सम्पर्कविहीन थिए। विष्टलाई बेपत्ता पारेको भन्दै आफन्तले सोमबार इलाका प्रहरी कार्यालय पाटनमा भागरथीको नाममा उजुरी दिएका थिए। त्यसपछि निवेदन दिएको केही समयपछि भागरथीलाई प्रहरीले घरबाटै पक्राउ गरेको हो। पक्राउपछि भागरथीले आफूले नै वीरभानको हत्या गरेको स्वीकार गरिसकेकी छन्। उनले चिरपटले हानेर वीरभानको हत्या गरेको प्रहरी समक्ष बयान दिएको प्रहरीको भनाइ छ। यही असार 1 गते शनिबार रातिको समयमा घरमा आएर अपशब्द प्रयोग गरेपछि सहन नसकेर चिरपटले हानेर हत्या गरेको भागरथीको बयान रहेको प्रहरीले जनाएको छ। हत्यापछि आइतबार मध्यरातसम्म आफ्नै घरभित्र शव लुकाइएको र त्यसपछि प्लास्टिकमा बेरेर घाङल खोलामा फालेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। सोमबार भागरथीको घरबाट खेतको आली हुँदै 500 मिटर तल सडकसम्म घिसारेर शव लगेको छापहरू देखेका थिए। त्यहाँ रगत समेत देखिएकाले प्रहरीलाई खबर गरिएका थिए। विष्टको शव व्यवस्थापनमा सहयोग गरेको आरोपमा राजेन्द्र र किशोरलाई पक्राउ गरेको हो। शव व्यवस्थापनमा सहयोग गरेका थप 1 जना अझै फरार रहेको र उनको खोजी जारी रहेको प्रहरी वरिष्ठ नायक निरीक्षक थापाले जानकारी दिनुभयो। मृतक विष्टको शव परीक्षणका लागि पाटन प्राथमिक स्वास्थ्य केन्द्रमा राखिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय बैतडीले जनाएको छ। त्यस्तै दर्शकबिन,
दाङमा ट्र्याक्टर दुर्घटनाका एकजना घाइतेको उपचारको क्रममा भर्खरै मृत्यु भएको छ। घाइते मध्ये शान्तिनगर गाउँपालिका वार्ड नम्बर 2 का 51 वर्षीय धनबहादुर भण्डारीको उपचारको क्रममा बाँके स्थित नर्सिङ होममा मृत्यु भएको इलाका प्रहरी कार्यालय तुल्सीपुरका प्रमुख डिएसपी ठाकुर पोखरेलले जानकारी दिनुभयो। दाङको शान्तिनगरमा सोमबार बेलुका 7 बजेतिर ढुङ्गा बोकेको ट्र्याक्टर दुर्घटनामा परि 4 जना घाइते भएका थिए। शान्तिनगर गाउँपालिका वार्ड नम्बर 2 का 23 वर्षीय उमेश भण्डारी, 39 वर्षीय भीमबहादुर बुढा थोकी र 52 वर्षीय लाटो राणा घाइते भएका थिए। उमेश, धनबहादुर र राणाको टाउको, छाती र दुवै हात खुट्टामा चोट छ भने बुढा थोकीको टाउकोमा चोट रहेको इलाका प्रहरी कार्यालय तुल्सीपुरका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक प्रकाश थापाले जानकारी दिनुभयो। थप तीन घाइतेहरूको तुल्सीपुर स्थित राप्ती प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। ट्र्याक्टरमा सवार 6 जनामध्ये 1 जना सकुशल रहेका छन्। ट्र्याक्टरका चालक भने फरार भएका छन्। ट्र्याक्टर चालकको खोजी भइरहेको प्रहरीले बताएको छ। सोमबार बेलुकी 7 बजेतिर शान्तिनगर गाउँपालिका वार्ड नम्बर 1 नयाँ बस्ती गुण्डलले खोलामा खिलतपुरबाट अमवातर्फ ढुङ्गा लोड गरी जाँदै गरेको रा 2317 नम्बरको ट्र्याक्टर अनित्र भई दुर्घटनामा परेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने विरुद्धको रिटमा आज सुनाई सर्वोच्च अदालतमा सुनाई हुँदैछ। अधिवक्ता अनुपम भट्टराईले दर्ता गरेको रिटमा आज सुनाई हुन लागेको हो। अधिवक्ता भट्टराईले गृहमन्त्री लामिछाने पदमा रहेर सहकारी ठगीको छानबिन निष्पक्ष नहुने भनी निलम्बनको माग गर्दै सर्वोच्चमा रिट दायर गरेका थिए। यसअघि जेठ 28 गते न्यायाधीश सद्य मनेश कुमार शर्मा र तिलप्रसाद श्रेष्ठको इजलासले गृहमन्त्री लामिछानेलाई निलम्बन गर्न माग गरिएको रिटमा रूपन्देही जिल्ला अदालतमा दायर भएको अभियोग पत्र मगाउने आदेश गरेको थियो। बहसका क्रममा निवेदकहरूले गृहमन्त्री लामिछाने विरुद्ध रूपन्देही जिल्ला अदालतमा दर्ता भएको अभियोग पत्रमा नाम उल्लेख भएको र उनले लिएको ऋण समेत उल्लेख भएको जिकिर गरेका थिए। न्यायाधीश सदय शर्मा र श्रेष्ठको इजलासले जितेन्द्र बाबु राई समेत भएको सहकारी ठगी विवाद सम्बन्धी मिसेल झिकाएर पूर्व आदेश अनुसार अग्राधिकार समेत दिने आदेशमा उल्लेख गरिएको छ। लामिछाने विरुद्ध सहकारी ठगीको कुनै मुद्दा छैन भन्ने महानिधिवक्ता कार्यालयको पत्र खारेज गर्न समेत माग गरिएको छ। रिटमा महानिधिवक्ता कार्यालय, महानिधिवक्ता दिनमणि पोखरेल र गृहमन्त्री लामिछानेलाई विपक्षीय बनाइएको छ। त्यस्तै दर्शकबिन कम्पनीले उनको बसोबास निम्ति कारखाना नजिकै एउटा कन्टेनर दिएको थियो। आन्दोलन गरेर कोरिया पुगे 2 वर्षमा कति कमाए त? यसबारे सब जानकारी। त्यो कन्टेनरमा कतैबाट हावा छिर्दैनथ्यो, गुम्सिएर सास फेर्नै गाह्रो हुन्थ्यो, तातोबाट बस्न 24 घन्टा एयर कन्डिसन चलाइरहनु पर्थ्यो। दैलेखको प्राकृतिक हावा खाँदै हुर्किएका अझै कृत्रिम एसीभित्र उकुस मुकुस हुन्थे। एसीमा सुत्दा सुत्दै कतिजनाको ज्यान गएको उनले सुनेका थिए। त्यसैले आफू पनि बिहान नउठ्दै मरिने पो हो कि भन्ने डरले रातभर निदाउन सक्दैनथे। एक दिन बिहान उनलाई छाती बेसरी दुखी जस्तो भयो। ओछ्यानबाट उड्दा खुट्टा लरबरायो, जिउबाट चिटचिट पसिना छुट्यो, उठेर काममा जाने शक्ति पनि भएन। उनले कम्पनीमा आउन सक्दिन भनेर खबर गरे। बिदा लिएर अस्पताल गए। डाक्टरले धेरै काम नगर्नु, आराम गर्नु भनेर दबाई लेखिदिए, तर आराम गर्ने बिदा उनले पाएनन्। उल्टै अस्पताल जाँदाको दिनको तलब हरि काटियो। उनी शारीरिक रूपमा कमजोर हुँदै गएपछि त त्यहाँ काम गर्न सक्दैनछन्, अर्कै काम खोज्न भनियो। त्यति बेला उनले काम थालेको 5 महिना मात्र भएको थियो। अनि के भयो, कसरी काट्दैछन्? अझले कोरियाको बसाइ, कोरियाको शरमले उनलाई के सिकायो त? यसबारे सब जानकारी। त्यस्तै दर्शकबिन लमजुङको सुन्दर बजार नगरपालिका 9 भोटे ओडार बगैँचामा सोमबार दिउँसो दिन दहाडै खुकुरी प्रहारबाट 2 युवक घाइते भएका छन्। एकको अवस्था गम्भीर रहेको छ। इलाका प्रहरी कार्यालय नजिकै 3 बजेतिर 1 समूहले खुकुरी प्रहार गर्दा दुधपोखरी गाउँपालिका 6 ओखरीका 44 वर्षीय लीला गुरुङ गम्भीर घाइते भएको प्रहरीले जनाएको छ। अर्को युवक
दोर्दी गाउँपालिका 4 नैथरका 40 वर्षीय मङ्गलराज गुरुङ सामान्य घाइते भएका छन्। खुकुरी प्रहारबाट लीलाको टाउको अगाडिको भागमा गम्भीर चोट लागेको छ। उनलाई स्थानीय स्वास्थ्य संस्थामा प्राथमिक उपचारपछि चितवन मेडिकल कलेज भरतपुर लगिएको प्रहरीले जनाएको छ। मङ्गलराज भन्ने उपचारपछि डिस्चार्ज भएका छन्। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक थानेश्वर सबैले घटनामा संलग्न 4 जनालाई नियन्त्रणमा लिएको बताइएको छ। सुन्दर बजार नगरपालिका 9 बालुने टोलका आकाश भन्ने 30 वर्षीय केशव घले दोर्जे, गाउँपालिका 5 पाचोकका 36 वर्षीय भीमसेन गुरुङ दोर्जे, गाउँपालिका 6 ताज्येका 31 वर्षीय पूर्णबहादुर तामाङ र दोर्दे, गाउँपालिका 7 लम्सी बोटका 38 वर्षीय परमेण गुरुङलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार युवाबीच दोर्देको माथिल्लो भेगमा निर्माण गरिएको 54 मेगावाटको सुपर दोर्जे जलविद्युत आयोजना ख पिप्लोस हाइड्रो पावरको कबाडीको विषयलाई लिएर युवाहरूबीच झगडा भएको देखिन्छ। कबाडीको ठेक्का वीरगन्जका 1 जनालाई परेछ। स्थानीय प्रतिनिधि भएर मङ्गलराजको टोलीले काम गरेका रहेछन्। केशवको टोलीले पैसा नपाएको भन्दा रहेछन्, झगडा भएछ। प्रहरीले भन्यो, प्रारम्भिक अनुसन्धानबाट योजनाबद्ध ढङ्गले खुकुरी प्रहार गरेको जस्तो देखिन्छ। प्रहरी निरीक्षक सपाईले घटनाबारे अनुसन्धान थालिएको र अनुसन्धान पछि मात्रै यसबारे भन्न सकिने बताउनु भएको छ। त्यस्तै दर्शकबिन जनकपुर विमानस्थलको धावन मार्गमा स्याल कुदेको देखेपछि उड्नै लागेको जहाज अकस्मात रोकिएको छ। जनकपुरबाट काठमाडौँ आउन लागेको बुद्ध एयरको 504 जहाज धावन मार्गमा 200 मिटर जति गुडिसकेर स्याल देखिएको थियो। त्यसपछि चालकले टेक अफ क्यान्सिल गरेका थिए। बुद्ध एयरका सूचना अधिकारी दिपेन्द्र कर्णका अनुसार स्याल देखेपछि उडान सुरक्षा मापदण्ड अनुसार टेक अफ बन्द गरिएको थियो। त्यसपछि सुरक्षित रूपमा पुनः जहाज काठमाडौँका लागि उडेको हो। यो सोमबार बिहान करिब 10 बजेको समयमा भएको हो। यो समयमा विमानस्थल प्रमुख भीमदत्त पन्त आफै एयर ट्राफिक कन्ट्रोल ATC को ड्युटीमा थिए। तर यात्रुहरू भने हार गुहार रुवावासी भइरहेको थियो।